के तपाईँ काम गर्दै पार्ट टाइम इन्कम गर्न चाहनुहुन्छ? के तपाईँ स्टुडेन्ट हुनुहुन्छ वा पढाइसकेर प्रोफेसनल जब ओरिएन्टेड ट्रेनिङ वा इन्टर्नसिपको खोजीमा हुनुहुन्छ? के हजुर इन्टरप्रेन्योर, बिजनेसम्यान, मार्केटिङ अफिसर, म्यानेजर वा मार्केटिङ हेड हुनुहुन्छ र आफ्नो बिजनेसलाई डिजिटल रूपमा प्रमोट गर्न चाहनुहुन्छ? के तपाईँ पढाइ गर्दै हुनुहुन्छ वा पढाइ सकेर अन्य कुनै क्षेत्रमा सम्बन्धित हुनुहुन्छ र आफ्नो करियरलाई डिजिटल मार्केटिङको क्षेत्रमा लैजाने सोचमा हुनुहुन्छ? के तपाईँ आफ्नो पढाइ, काम र अन्य कुनै क्षेत्रमा असफल भएर चिन्तित हुनुहुन्छ? यदि हो भने साटलोक टेक्नोलोजी एन्ड डिजिटल मार्केटिङ प्राइभेट लिमिटेडले तपाईँको चिन्तालाई अब कम गराउनेछ। साटलोक टेक्नोलोजीले विराटनगरमै पहिलो पटक डिप्लोमा एन्ड एडभान्स डिजिटल मार्केटिङ कोर्स ल्याएको छ, जसमा हजुरहरूले सोसियल मिडिया मार्केटिङ, गुगल एडभर्टिजमेन्ट, वेबसाइट डिजाइन एन्ड डेभलपमेन्ट, ग्राफिक डिजाइनिङ, इमेल मार्केटिङ, सर्च इन्जिन अप्टिमाइजेसन जस्ता अन्य थुप्रै डिजिटल मार्केटिङ मोडुल साटलोक टेक्नोलोजीले उपलब्ध गराउँदै आएको छ। थप जानकारीका लागि हामीलाई सम्पर्क गर्नुहोस्। साटलोक टेक्नोलोजी एन्ड डिजिटल मार्केटिङ प्राइभेट लिमिटेड, विराटनगर 11 कैसरिया रोड। हाम्रो सम्पर्क नम्बर रहेको छ 9815501907 वा 9802756567। हाम्रो इमेल ठेगाना रहेको छ info@satlokTechnology.com वा हाम्रो वेबसाइट रहेको छ www.satlokTechnology.com वा गुगलमा गएर डिजिटल मार्केटिङ कोर्स इन विराटनगर गर्दा पहिलो अप्सनमा सेलेक्ट गरेर हाम्रो कम्पनीको बारेमा थप जानकारी लिन सक्नुहुनेछ।